प्रधानमन्त्री कसले बना, अध्यक्ष कसले बना? त्यही उसले पार्टी बनायो नि त। अनि त्यही पार्टीले प्रधानमन्त्री बनायो, त्यही पार्टीले अध्यक्ष बनायो भने त्यही पार्टीमा उहाँलाई चाहिँ तान्न सक्दैन त। के छ भने पूर्व माओवादीको हातमा उहाँले सत्ता कुनै हालतमा दिँदैन। उहाँहरू बरु काङ्ग्रेसमा मिल्दै जानुहुन्छ। कारण छ के कारण छ भने उहाँहरू एमसिसी पास गर्नलाई तयारी उसमा हुनुहुन्छ। हिजो बाङ्गो कमिटीले सहयोग गर्नुभएको थियो, गर्नुभएको थियो। उहाँलाई प्रधानमन्त्री बनाइदिए उसले प्रचण्ड कमिटी होइन, आफै हुनुभयो हो। प्रचण्ड कमिटी जे चाहे त्यही उसलाई बनायो, ओली झल्नलाई बनायो, झल्न महानुभावलाई बनायो। त्यो नभएर केपी कमरेडलाई अहिले अनि उहाँले ब्याकी हान्ने अनि प्रचण्डलाई म भन्दा भनेर उहाँले हिँड्ने। कुनै हालतमा पनि उहाँले माओवादीमा सत्ता हस्तान्तरण गर्न चाहनु। पार्टी फुट्दैन, तर एउटा पार्ट टुक्रेर जाला होइन। त्यो चाहिँ गाडीको हुन्छ नि पार्ट फुट्छ, एउटा टुक्रा छुटेर जाँदैमा गाडी चल्दैन भन्ने छ र। त्यो त कहाँ पुगेपछि उ गरेर फेर्नुपर्छ, फेरौँला नि। त्यो टुक्रिने एउटा टुक्रिने फुट्ने होइन। तपाईँ ठ्याक्कै एमाले माओवादी त्यो किसिमको हिसाबले टुक्रिँदैन। हामीसँग कुराकानीको लागि नेकपाका नेता तथा समाजसेवी जनक बर्तोलाजी हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम विशेषतः नेकपाभित्रको विवाद उत्कर्षमा पुगिरहँदा सचिवालय बैठक यही 13 गतेलाई जुन सचिवालय बैठकको तयारी भइरहँदाखेरि पछिल्लो समय जुन किसिमले पार्टीभित्रको जुन विवादमा आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको थियो, त्यो आरोप प्रत्यारोपको श्रृङ्खला हुँदै कुटाकुटको स्थितिसम्म पुगिसकेको अवस्था छ। नेकपाभित्रको विवाद यतिखेर यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्र। धन्यवाद। यो नेकपाभित्रको विवाद नि आरोप प्रत्यारोप चलिरहेको थियो, कुटाकुट अनि कालो झन्डा देखाउने सम्मको स्थितिसम्म पुगिसकेको छ नि, के भइरहेको छ यतिखेर नेकपाभित्र? कुटाकुटै त नभनौँ होइन, एउटा गतिशील पार्टीभित्र थोरै अन्तर्द्वन्द त्यो हुनु त स्वाभाविक हो। तर जुन किसिमको अब तपाईँले कुटाकुट भन्नुभयो, चितवनको विषयलाई लिएर भन्नुभयो होला। त्यहाँ चाहिँ 2-4 जना त्यो पार्टी सङ्गठनका भनौँ त्यहाँकै अब चाहिँ त्यो प्रदेशकै मन्त्रीहरूका आफन्त मान्छेहरू, अब त्यो मेयर साहब पनि जानुभएको थियो अरे त्यहाँ होइन। उहाँ आउँदाखेरि ताली बजाउने यताउता उहाँको सपोर्टमा सबै गर्ने उहाँहरूकै मान्छे जुन ले अब त्यहाँ चाहिँ केपी ओलीकै भनौँ न, हाम्रो केपी कमरेडको अब पक्षको मान्छेले अब हाम्रो कमरेड सुरेन्द्र पाण्डे त्यहाँ चाहिँ बोल्न जाँदाखेरि प्रशिक्षण जाँदाखेरि चाहिँ उहाँहरूले हुलदङ्ग गर्नुभएछ। 4 जनाले त्यहाँ गएर हुलदङ्ग गए। अरूले पनि चाहेको भए त त्यहाँ त 300-400 जनाको थियो होला। अरूले चाहेको भए, अरूले पनि हुलदङ्ग गर्न चाहेको भए तिनीहरू 4-5 जना त्यहाँ फिर्ता हुन्थ्यो नि। तर के भने कुकुरले कसैलाई टोक्नु गयो भने कुकुरलाई त टोक्दैनन्। तर टोक्ने कुकुरलाई के गर्नुपर्छ भन्दा लाठीले त हान्नु पऱ्यो नि। त्यो टोक्ने कुकुरलाई लाठीले हान्ने हो। त्यो तयारी छ। अब त्यो कुकुरले अब बोलायो भने त त्यसलाई त मार्नु पऱ्यो नि त है। त्यसको चाहिँ व्यवस्थापन गर्नु परेन भन्नुहोस् त। कुकुर बोलायो भने सबैलाई टोकेर हिँड्न थाल्यो भने त्यो नटोक्ने के एउटा प्रक्रिया अपनाउनु पऱ्यो कि त्यसको व्यवस्थापन गर्नु पऱ्यो नि। त्यो चाहिँ टोक्ने कुकुर चाहिँ सलवाला हो पक्कै पनि। र अब त्यसको चाहिँ सही नियन्त्रण गर्नुपर्छ। एउटा त राजनीति नबुझेको मान्छेहरू 2-4 जना खोजेहरू आएर त्यहाँ हल्ला गर्दैमा राजनीतिक माहौल सबै बिग्रिन्छ भन्ने चाहिँ होइन। तर त्यसले असर परेको छ, त्यसले त्यसले असर केही पनि परेको छैन। त्यो कालो झन्डा देखाउनु पनि समस्या समाधान चाहिँ होइन अहिले। किनभने जुन पार्टीको यस्तो अन्तर्द्वन्द चर्केको बेलामा गएर कसैलाई कालो झन्डा देखाएर त्यो पनि समस्या समाधान होइन। जुन त्यो चाहिँ सुरेन्द्र पाण्डेको त्यो एउटा कार्यक्रममा गएर हुलदङ्ग गर्नु त्यो पनि समस्याको समाधान होइन। समस्याको समाधान त विधि पद्धति अनुसार जानुपर्छ। विधि पद्धति कहाँनिर छ त भन्दा सचिवालय छ नि त। पर्सि 13 गते
सचिवालयको चाहिँ त्यो मिटिङ हुन्छ। अब प्रचण्डको प्रतिवेदन जुन पेश गर्नुभयो त्यसको जवाफमा त ओलीले प्रतिवेदन दिँदै हुनुहुन्छ 13 गते। त्यो पनि समाधान होइन, त्यो त मिल्यो। त्यही 2 अध्यक्ष हुनुहुन्छ पार्टीभित्र, 2 अध्यक्ष हुनुहुन्छ, तर कार्यकारी त प्रचण्ड हुन् नि त। अब यहाँ भन्नमा आछ अब चाहिँ 1 नम्बर र 2 नम्बर, 1 नम्बर 2 नम्बर कहाँ लेखेको छ? त्यो विधानमा त लेखाएको छैन 1 नम्बर 2 नम्बर भनेर होइन। यदि यतिखेर पुष्पकमल प्रचण्डले नै चलाइरहनु भएको छ नेकपा पार्टी कार्यकारी अध्यक्षको हिसाबले। कार्यकारी चलाउन खोज्नु भएको छ, चलाउन दिएको छैन। किनभने अब पहिले पनि उहाँ अब कार्यकारी भनेर तोक्यो, अनि कान्तिपुरको फायर साइडमा गएर उहाँले चाहिँ 1 नम्बर त म पो हो त, कार्यकारी 2 नम्बर उहाँ भने। कार्यकारी तोकिसकेपछि 1 नम्बर 2 नम्बर हुन्छ कि लेखेको छ कहीँ चाहिँ बुदागत रूपमा 1 नम्बर चाहिँ कमरेड केपी ओली, 2 नम्बरमा चाहिँ प्रचण्ड भयो भनेर लेख्नु पऱ्यो। त्यो भयो त मान्ने कुरा आयो होइन। अब होइन त मान्ने कुरा आएन नि त। कार्यकारी भयो भनेपछि एकैजना हो त्यो भनेर फेरि केपी ओली के पनि होइन, केपी कमरेड के पनि होइन भनेर त्यो पनि होइन। उहाँ प्रधानमन्त्री हो, उहाँ अध्यक्ष हो। कार्यकारी भयो भने कार्यकारी रूपमा चलाउन दिनु परेको परेन। कार्यकारी रूपमा चलाउन नदिने, मिटिङ बोलायो मिटिङमा नआउने, कार्यकारी कसरी भयो? अनि कार्यकारीले काम गरेन भयो त भनेर भन्न पाइयो त? त्यो त पाइएन नि। कार्यकारीको भूमिकामा काम गर्छ केपी कमरेड त आउनु पऱ्यो, अध्यक्षले भने मान्नु परेन। तर उहाँहरू के भने हामीलाई बहुमतको कुरो पनि मान्दिनँ, सहमतमा पनि नजाने, बहुमतमा पनि नहुने, जाने केमा त भनेपछि उहाँहरूको चाहिँ दादागिरी हो। जे पनि मलाई नै चाहिन्छ, अब यो प्रधानमन्त्री नि मलाई चाहियो, अब त्यसपछि कार्यकारी पनि मलाई चाहियो, अध्यक्ष चाहियो। अब अध्यक्ष प्रचण्डले चाहिँ नाम मात्रको कार्यकारी दिने, अनि सबै चिज आफै चलाउने, त्यसरी त चल्दैन। त्यो पार्टी सङ्गठन त्यो विधि पद्धतिबाट चल्छ। त्यसरी सबै चिज म 71 सालबाट चाहिँ उहाँले चलाएको त्यो सरकार जुन आएर चाहिँ गरेको कार्यक्रम कुनै पनि विधि पद्धतिमा छैन। सबै एकलौटी ढङ्गले मन लागि ढङ्गले चाहिँ चलाउनु भएको छ। त्यही कुरा चित्त नबुझ्यो भने पार्टीमा कोही जोगी बन्नलाई पार्टीमा हुन्छ कोही 20औं वर्षदेखि चाहिँ पार्टीभित्र चाहिँ काम गरेर आएको, भोलि आएर कुनै ठाउँमा बसेर केही गरौँला पनि त्यो उद्देश्य हुन्छ नि। हिजो 10 वर्ष जनयुद्ध लडेर आएको, त्यत्रो 12 अब 19 दिने आन्दोलन भयो होइन। त्यो त्यहाँदेखि आएर 12 बुधे यो पुरै सम्झौताहरू छ नि, त्योभित्र चाहिँ लडेर यो गरेर आएको किन भन्दा बुझ्यो भोलि त म पनि काहीँ गएर जनताको लागि केही गरौँला भनेर आएको। अनि सबै चिज केपी कमरेडलाई दिने भए त अरू जोगी भएर हिँड्ने भइहाल्यो नि, किन गर्नु पऱ्यो पर्छ त भन्नु त? त्यो कारणले गर्दा विधि पद्धतिमा उहाँहरू चल्नुहुन्न, अनि विधि पद्धति पनि नचल्ने, अनि मैले मात्रै शासनको त्यो गर्नुपर्छ, मैले जे भने सबै चिज लागु हुनुपर्छ, अरू चाहिँ चुला मूर्ति जस्तो भयो त्यो बस्दिनु पर्ने। अब सचिवालय बैठकले यो पार्टीभित्रको यो विवाद समाधान हुन्छ? अब जसरी अहिले पछिल्लो समय केही विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्, टिका टिप्पणी गरिरहेका छन्। अब ओलीले चाहिँ प्रचण्डका सबै फाइलहरू खोल्न तयारी अवस्थामा छन्, अख्तियारका फाइलहरू परिरहेका छन्, ती सबै खोल्ने तयारीमा छन्, केही गर्दैछन् है ओलीले भनेर विश्लेषण जुन अहिले बाहिर भइरहेको छ। अनलाइन मिडियाहरूले के भन्छ त्यो कुरो चाहिँ अब मैले सबै सही भन्न सक्दैन होइन। कतिपय कुराहरू के हुन्छ भने अब केपी कमरेड र प्रचण्ड कमरेड चाहिँ भित्र बसेर 2 घन्टा गफ गर्नु भएको हुन्छ। अब प्रचण्ड कमरेड चाहिँ गाडीमा चढेर घर जानुहुन्छ, केपी कमरेड ती हुनुहुन्छ। त्यो अनलाइन खबरमा कसले भन्यो त? अब प्रचण्डलाई यसो भने त होइन, अब ओलीलाई यसो भने प्रचण्ड खबर कहाँबाट आयो त? न ओलीले भनेका छन् न प्रचण्डले भनेका छन् होइन। त्योपछि अनलाइन मिडिया सबै चाहिँ भरपर्दो त होइन, तर कुनै किसिमको तयारीमा चाहिँ उहाँहरू हुनुहुन्छ। एउटा कुरो के भने किसिमको तयारी पछिल्लो समय प्रमुख उहाँहरू नेपाली काङ्ग्रेससँग सत्ता साझेदारीको कुरा पनि आइरहेको छ यतिखेर होइन। उहाँ भनेको अहिले चाहिँ छटपटाउनु भएको छ र उहाँलाई के छ भने पूर्व माओवादीको हातमा उहाँले सत्ता कुनै हालतमा दिनुहुन्न। उहाँहरू बरु काङ्ग्रेससँग मिल्न जानुहुन्छ। त्यो कारण छ के कारण छ भने उहाँहरू एमसिसी पास गर्नलाई तयारी उसमा हुनुहुन्छ। प्रचण्ड कमरेडले
एमसिसी पास गर्नलाई त्यसमा चाहिँ केही सुधार गरेर केही बुदाहरू चाहिँ हटाएर अथवा थपघट गरेर मात्रै एमसिसी पास गर्नुपर्छ। यो जस्ताको तस्तै पास गर्दा चाहिँ यो चाहिँ देशको लागि हानिकारक छ होइन, देशलाई घाटा छ। त्यो भनेर यता लाग्नु भएको छ भने अब केपी कमरेड जसरी हुन्छ जे भए पनि यसलाई चाहिँ पास गर्नुपर्छ। उहाँ यो जुन दुईवटा मर्च भयो नि एकता, त्यो एकता पनि हुँदैन थियो, उहाँलाई प्रधानमन्त्री बनाउने शर्त मात्रै एकता। तर बाहिर विश्लेषण भइरहेको छ नेकपाकै नेताहरूले विभिन्न अनलाइनहरूमा अन्तर्वार्ता दिँदा पनि अब यो पार्टी फुट्यो भने जनतामा एक किसिमको निराशा छाएको छ, पार्टीलाई बलियो बनाउने भन्दा पनि फुट्यो भने चाहिँ प्रचण्डलाई एकदमै फाइदा छ, त्यसकारण पनि प्रचण्ड यो पार्टी चाहिँ जसरी पनि फुटाउन चाहन्छन् भनेर टिप्पणी गरेको अवस्था छ नि। प्रचण्ड जस्तो मान्छेलाई पार्टी फुटाउने आरोप लाग्यो भने पाप लाग्छ। किनभने आजसम्म 2.5 वर्षमा चाहिँ उगे प्रधानमन्त्री 2.5 वर्ष बने होइन। म चाहिँ 5 वर्ष चलाउँछु भन्दा ल हुन्छ भनेर भन्नुभयो होइन। यदि केपी ओली कमरेड भए छोड्नुहुन्थ्यो होला। उहाँलाई कति लोभ लालच रहेछ भने त त्यति कुरोबाट थाहा भयो भएन भन्नुहोस् त। यदि लिखित मान्ने नमान्ने मान्नु पऱ्यो नि, मौखिक त मान्नु, राजनीति बेइमानी हो यो। किनभने 2.5 वर्षमा त उहाँले त सरक्क छोडिदिनु पऱ्यो नि। त्यो 2.5 वर्ष एउटा अध्यक्ष बन्ने, 2.5 वर्ष एउटा प्रधानमन्त्री बन्ने। अहिले पनि उहाँले यो यत्रो यो भइरहेछ, अहिले पनि उहाँले एउटा छोडिदिनु भयो भने यो केस मिल्छ। मलाई दुइटै चाहिने, अध्यक्ष पनि चलाउने अनि प्रधानमन्त्री पनि चाहिने। यो राजनीति बेइमानी हो कि होइन? भनेपछि यो एउटा छोडिदिनु किन नसक्ने? के पूर्व माओवादीमा क्षमता छैन? सबै क्याडरहरू मैले देखेको केन्द्रीय कमिटीदेखि माथिसम्म जति क्याडरहरू छन्, लिडरहरू छन्, यिनीहरू सबैले प्रधानमन्त्री चलाउन सक्छन्। उहाँ त के भन्ने बच्चा जस्तो के, उहाँले त अरूलाई त खेलाइरहनु भएको छ यहाँ। कहिले के अब युवामा चाहिँ जाने होइन, अब बुढाहरूले चाहिँ छोडिदिने, अब यो चाहिँ सत्ता कतिमा जाने। मैले भने नि हाम्रो शरद कमरेडले भन्नुभएको थियो क्या, हाम्रो मन्त्री 60मा जाने हुन्छ त, 65बाट छोडेर 60 जाने हिम्मत छ, 40मा जाउँ होइन। यो युवै खोज्यो भने त 40 हो नि त। अब उहाँलाई के पनि होइन, उहाँको त्यो ठ्याक्कै त्योभन्दा उहाँभन्दा मुनिको यो 2-4जना ग्याङ ग्रुप छ नि उहाँको। को छन् त्यो ग्याङमा? त्यो हुके बैठकेहरू अब उके तपाईँले देखिहाल्नु, विष्णु रिमाल हुनुहुन्छ त्यहाँ, अब त्यहाँ गएर अब महेश बस्नेत हुनुहुन्छ होइन। अब अर्को कमरेड सुन्नु त्यहाँबाट गएर हाम्रो गोकुल बास्कोटा हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ 4-5जना यो चाहिँ त्यो भित्रको छ नि, त्यो पुस्ता हस्तान्तरण भनेको उहाँहरू नै हो, त्योभन्दा बाहेक होइन। र अनि अघिल्लो दिन चाहिँ युवामा जान्छ, ल युवामा दिने भन्ने, अनि भोलिबाट आएपछि मेरो चाहिँ जुङ्गा कालो हुँदै आयो भन्ने। उहाँमा कुनै त्यो दम छैन के, उहाँ त के चिठा पऱ्यो हो, उहाँलाई प्रधानमन्त्री चिठा पऱ्यो हो, प्रधानमन्त्री चलाउन सक्ने हिसाबको मान्छे होइन उहाँ। अब यो सचिवालय बैठक नजिकै गर्दा यसभन्दा अगाडि प्रधानमन्त्रीसँग पनि चिनिया राजदूतको भेटघाट अनि प्रचण्डसँग पनि चिनिया राजदूतको यो भेटघाटले चाहिँ अब यो चिनले चाहिँ पार्टी यतिखेर विवाद जुन सुल्झाइदिन खोजेको हो यतिखेर हामीलाई चिनिया राजदूतको आवश्यक छैन। उहाँले भेटघाट गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। हामीलाई चिनिया राजदूतको आवश्यकता छ न भारतीय ती चाहिँ त्यो खुबियाहरूको आवश्यकता छ। हामीलाई कसैको आवश्यकता छैन। हामी हाम्रो पार्टी हामी आफै मिलाउन सक्छौँ, हामी आफै एक भएर अगाडि बढ्न सक्छौँ। तर देशमा यस्तो महामारीको बेला छ, यो किसिमको अवस्था छ, जनता रोग भोगले त्रस्त छन्, अनि तपाईँहरू आफ्नै विवादमा चाहिँ रुमलिरहनु भएको छ नि। जनताले 2/3 भनेर अब केही गर्छ यो सरकारले, स्थिरता हुन्छ मुलुकमा, विकास हुन्छ भन्ने जुन अपेक्षा गरेका थिए त्यो त तपाईँहरूले त्यो पुरा गर्न सक्नु भएन। जनताको सपना त चकनाचुर पारिदिनु भयो। त्यही जनताको सपना चकनाचुर भयो भनेर यो पार्टी चाहिँ एक बनाएर लैजाउँ भनेर हामी लागेको। अब एक होइन भने त अब एक हुनको लागि होइन भने त हामीले अहिलेसम्म चाहिँ जुन उहाँबाट भयो नि त्यति सहेरै बसेको हो नि। उहाँले जहाँ
र राजदूत भर्ना गऱ्यो भने हामी चुप लाग्ने, भ्रष्टाचारीलाई काटिसके पनि चुप लाग्ने होइन। अब सबै चिज चुप लागेर बन्द सकिएन, अहिले कारवाही गर्नु भन्यो नि त। प्रधानमन्त्रीलाई के पनि भनेको छैन, तपाईँ प्रधानमन्त्री पनि भन्नुहोस्, अध्यक्ष एउटा छोडिदिनुहोस् होइन। पूर्व माओवादी पार्टी पनि प्रतिवेदनमा छ, वाइड बडीदेखि लिएर विभिन्न ओम्नी प्रकरणदेखि सबै जोडिएर प्रचण्डले पेश गर्नुभएको प्रतिवेदनमा छ त ओली सरकार छ त ती सबै को त उहाँले स्पष्ट दिनुपर्छ, त्यसको उत्तर दिनुपर्छ। त्यहाँ यो कसरी आयो त? उहाँले मलाई चाहिँ राजनीति खतम पार्यो यो भन्दा पनि यो कसरी आयो त्यो विचार गर्नुपर्छ। उहाँले गर्नु पर्दैन भन्नुहोस् त, किनभने अहिलेसम्म नआउने अहिले किन आयो त भन्दा मैले गरेको यो पापको फल हो भनेर सोच्नु पऱ्यो क्या प्रधानमन्त्रीले। यही त हेर्नुहोस् त, उहाँको अगाडि पछाडि बस्नेहरूले जुन चाहिँ पनि भ्रष्टाचारमा मुछिया छ, स्वास्थ्य मन्त्री भ्रष्टाचारमा मुछिया छ, सञ्चार मन्त्री भ्रष्टाचारमा मुछिया छ। अब अहिले त्यो गोटागन्ती गरेर तार छैन, सबै ठेका। उहाँको काम के भने उहाँले कसलाई नियुक्ति गर्ने र ठेका दिने मात्रै काम भयो क्या, जनताको काम केही पनि भएन। त्यो काम नभएपछि जनता भोकै छन् होइन, रोगले त्रस्त छन्। यो रोग भोगले त्रस्त उसलाई कसरी जाने भन्दा त एउटा पार्टीले एउटा चाहिँ सङ्गठनले चाहिँ पहल कदमी लिनु परेन। त्यही पहल कदमी लिनको लागि पहिला चाहिँ पार्टी सङ्गठन चाहिँ तयार भयो भने, सुस्तै भयो भने अनि पो राज्य चल्छ त। त्यही पार्टीले चलाएको राज्य राजीनामा कुरा उठिरहँदाखेरि ओलीले राजीनामा दिने कतिको तपाईँहरू भित्र आन्तरिक रूपमा के छ अवस्था? उहाँले राजीनामा दिनुहुन्न, म चाहिँ विश्वस्त छु। उहाँलाई अब यो सत्ताको भूत चढाएको छ होइन। उहाँ जे पनि बोलिदिनुहुन्छ, जे पनि उहाँले राजीनामा नदिनु भएको अवस्थामा कसरी अगाडि बढ्छ अब पार्टी? जम्मा दुईटै विकल्प छ, कि सहमतिमा जानु पऱ्यो कि बहुमत जानु पऱ्यो। त्योभन्दा दुईवटा विषय अरू केही छ? केही पनि छैन। कि उहाँ चाहिँ अब पर्सि सचिवालयको बैठक हुन्छ, बैठकमा सहमतिमा जानु पऱ्यो कि भएन भने बहुमती हिसाबमा जानु पऱ्यो। सचिवालयपछि थाई कमिटी जान्छ, थाईपछि केन्द्रीय कमिटी जान्छ। पार्टीले निर्णय गरेको कुरा मान्नु परेन, व्यक्ति ठुलो भएर। उहाँलाई कसले बनाएको त? त्यही पार्टीले बनाएन प्रधानमन्त्री। उहाँको कुरा म चाहिँ जनताबाट चुनिएर आएको होइन, म यसरी आएको, म अध्यक्ष हुँ, अहिले पनि अध्यक्ष हुनुपर्छ उहाँको भनाइ छ नि। तर वास्तवमा त्यो होइन, जनताबाट चुनेर आउनु भएको हो। तर जनताबाट सिधै प्रधानमन्त्री बने हो होइन। त्यो कारण उहाँले त्यो कुरो सोच्नुपर्छ क्या। र जसले बनायो नि उसले निकाल्न त पायो नि, त्यही पार्टीले तयारी छ अब तपाईँहरूको। उहाँ सुध्रिनु भयो भने निस्किनु पऱ्यो नि त। सधैँभरि उहाँको अन्याय अत्याचार सहेर बस्ने। हेर्नुहोस् त, कोही एउटा कुर्सी हालेको छ, 5-7 जना त्यो भूतपूर्व प्रधानमन्त्रीहरू सबै बसिया छन् यहाँ, अब सबै तल छन्। उहाँले मिटिङ गर्ने भन्यो भने उहाँको खुसी। अब टाइम आउँछ त्यो बेलामा गर्ने होइन, प्रक्रियामा जानुपर्छ। कहिले आउँछ टाइम? प्रक्रिया के हो? प्रक्रिया उहाँले जे भन्यो त्यही प्रक्रिया हो कि पार्टीको विधि पद्धति चाहिँ प्रक्रिया हो? हामीले सोधे उहाँलाई क्या। अनि उहाँ चाहिँ महाधिवेशनमा जाउँ भन्ने, अब महाधिवेशन आइरहेछ। अस्ति मैले अब हाम्रो महेश कमरेड यिनीहरूले अरूले इन्टरभ्यू भनेर सुने, महाधिवेशन आइरहेछ, महाधिवेशनमा तयारी नगरेर भोलि चाहिँ केपी ओली चाहिँ अध्यक्षमा उठ्नुहुन्न होइन। अब यहाँ उहाँ उनीहरूको थियो नि त। तर हामीले विश्वास गर्दैनौँ केपी ओली भोलि त्यहाँ नउठ्ने भनेर होइन। किनभने उहाँले अहिले यो साढे 2 वर्षको छ नि, यो पनि त लिखित थियो नि त। यही मान्नुहुन्थ्यो नि त। भोलि उहाँ उठ्नुहुन्न भनेर मौखिक भने कसैले पत्याउँछ भनेपछि उहाँको कुनै पनि विश्वास छैन। र महाधिवेशनको कुरो उहाँहरूले उठाउनु भयो, महाधिवेशनको त कुरै छोडोस्, मिटिङमा बैठकमा नआउने हाम्रो कमरेडले अब महाधिवेशनमा जाने कुरो पर गरिरहेन भन्नुहोस् त। चैतमा हुँदैछ महाधिवेशन, त्यो नहुन पनि सक्छ। समय यस्तो छ, उहाँहरूको देखिहाल्नु भयो। उहाँहरूलाई ठ्याक्कै सप्ठ्यारो पऱ्यो भने हुन्छ, अप्ठ्यारो पऱ्यो पनि हुँदैन। अहिले यही बैठक पनि, यही मिटिङ पनि उहाँहरूको 5 जना पुगे भए कहाँ हुन्थ्यो? नहुन्थ्यो त। उहाँहरू 5 चोटि बोलाइ सक्नुहुन्थ्यो होइन भने यहाँ 5 जना गएको छन्। ल हजुर प्रभु महाराज के अब राजा जस्तो ल चाहिँ मिटिङ गरिदिनु भन्छ पऱ्यो भने नमस्कारको त गर्न जानु पऱ्यो केपी ओलीलाई दरबारमा भनेपछि त्यो चाहिँ बेठी होइन।
नियमित प्रक्रिया अनुसार हप्ताको एकचोटि 15 दिनको एकचोटि बैठक बस्नु पर्दैन पार्टीको। पार्टी चाहिँ बृहत बनाउने अनि मिटिङ नबस्ने बैठक नबस्ने अनि अनि त्यसरी पार्टी चल्छ। भने कुनै गतिशील पार्टीमा त अब यसरी जाउँ होइन, यो चाहिँ एउटा सङ्गठनको ढाँचा हुन्छ नि त, माथिबाट बनाउँदै लानु पऱ्यो। अहिले दुईवटा खोइ पार्टी ल्याङफ्याङ छ अहिले, यो ल्याङफ्याङ पाउँदा पार्टी मिलाउँदै जानु पऱ्यो। यो नमिलेको कारण के, यो सबै केपी कमरेडको काम हो। एमसिसीसँग जोड्नु भयो नि तपाईँ? हजुर, एमसिसी त अब काङ्ग्रेससँग जोडिन जानुको काम के, शेरबहादुर देउवा पनि तयारी हुनुहुन्छ उहाँ होइन। अब चाहिँ त्यो एमसिसी पास गर्नलाई अब उहाँलाई पनि त्यो पार्टनर त्यही चाहिएको। अब उहाँहरू दुईजना मिलेर चाहिँ त्यो जाने भयो भन्ने कुरो चाहिँ हो, उहाँको इच्छा मात्रै हो। तर काङ्ग्रेस फेरि मानिरहेको छैन। काङ्ग्रेसका दिग्गज नेताहरू जुन अब त्यही त्यहाँको अब गगन थापा लगायत हामी चाहिँ यस्तो भ्रष्टाचारी गनाएको चाहिँ त्यो उसँग ओलीसँग चाहिँ हामी सहकार्य गर्दैनौँ भन्नु, उनीहरू पनि बिग्रिन चाहन्न नि। अहिलेको यो हिसाबले हेऱ्यो भने त भोलि काङ्ग्रेस हामीले चाहिँ बहुमत ल्याउँछौँ कि होइन, उनीहरूलाई पनि त आश छ नि। अब 1-1.5 वर्षमा त फेरि चुनाव भइहाल्छ 2 वर्षमा, अनि त्योपछि किन यहाँ मुसिने भन्ने उहाँहरूको कुरो छ। अब हाम्रो अब काङ्ग्रेस पार्टी सभापतिको त विचार के छ थाहा भएन। उहाँहरूको पहिला पार्टी फुटाउनुहोस् न तपाईँ, अनि म विचार गर्ला भन्नुभएको छ अरे होइन। हामी मिडियमै अब सुनेको हामीले होइन। तर उहाँ पार्टी फुट्दैन, तर एउटा पार्ट टुक्रेर जाला होइन। त्यो चाहिँ गाडीको हुन्छ नि पार्ट फुट्छ, एउटा एउटा टुक्रा छुटेर जाँदैमा गाडी चल्दैन भन्ने छ र? त्यो त कहाँ पुगेपछि उ गरेर फेर्नुपर्छ, फेरौँला नि। त्यो टुक्रिने एउटा टुक्रिने हो, फुट्ने होइन। तपाईँ ठ्याक्कै एमाले माओवादी त्यो किसिमको हिसाबले टुक्रिँदैन। एउटा कुन चाहिँ पक्षलाई चित्त बुझ्दैन त्यो निस्केर जाला, त्यसले पार्टीलाई केही पनि फरक पर्दैन। किन भन्दा जसले चाहिँ अब ध्वंस गरिरहेछ उही निस्केर त पार्टी त सुध्रिला नि त। त्यो त पार्टी त ध्वंस गर्ने हो नि। त्यो ऐनमरले चाहिँ एउटा उसमा भने सुनेको थियो त्यो भाइले चाहिँ प्रचण्ड जहाँ छिर्यो त्यसले चाहिँ ध्वंस गर्छ भने प्रचण्ड ध्वंस गर्ने हो। जसले 10 वर्ष जन्मित ती ऐनमर त आमाको पेटमा पनि थिएनन् होला, उगे प्रचण्डले जनयुद्ध गर्दाखेरि। र त्यत्रो जनयुद्ध गरेर सेनासहितको चाहिँ उगे प्रधानमन्त्री भएको नि त। जनमुक्ति सेना एकतिर, उगे राष्ट्रिय सेना एकतिर होइन। पछि आएर शान्ति प्रक्रियामा लानुभयो, सटाउनु भयो नि त। अनि त्यत्रो उसलाई प्रचण्डलाई उसले चाहिँ ध्वंस गर्छ होइन पार्टीमा भने। अनि केपी ओलीले चाहिँ के गर्ने त? राम्रो गरे हो त यो। एकचोटि चिया पसलमा गएर सोध्नुहोस् त, बजारमा गएर सोध्नुहोस् त, सबैले के भन्छन्? सबैले त अब ओलीको मात्रै कुरा खेरे कि यो व्यवस्था नै ठिक भएन, राजा ल्याउनु पर्यो भनेर त फेरि आन्दोलन चर्किसकेको अवस्था छ यतिखेर। त्यो एउटा कुरो तपाईँलाई थाहा छ, क्रान्ति मुख आउँदाखेरि चाहिँ प्रतिक्रान्ति चाहिँ घाँटी आउँछ अरे क्या। त्यो चाहिँ प्रतिक्रान्ति घाँटी आएको हो होइन। त्यो त चाइनामा पनि त्यही भएको थियो नि त होइन। त्यही हिसाबले यो त्यो त मरेर लास भएर त्यो उसमा घाटमा सेलाइसक्यो, त्यो भूत भइसक्यो हो। त्यो बिउतिर आउने चान्स छैन। त थोरै छलबला चाहिँ हो। त्यही कङ्कालै भयो नि, देखाएर यी गणतन्त्रवादीहरूलाई चाहिँ तर्साइरहनु पर्छ भनेर तर्साइरहेका छन् नि। तपाईँहरू पनि तर्सिरहनु भएको छ। संसदीय समितिमा एउटा बुटोलमा एउटा राजावादीहरूको बाइक र्याली हुँदा त्यो आवाज उठ्छ। तर के भने अब यो जुन सङ्क्रमण काल छ नि, यो निम्ता चाहिँ फेरि हामीले नै हो, हामी अरूलाई भन्दैनौँ। फेरि आफूले गरेको गल्तीहरू जब हामी झगडा गर्छौँ नि, दुइटा मिल्दैनौँ नि, त्यही बेलाको त्यसको बिच पारेर त्यसलाई चाहिँ उके धकेल्नको लागि उनीहरूले त्यो तै पनि हामी केही गर्न सक्छौँ कि भनेर उहाँहरूले चाहिँ पहल गरिरहनु भएको हो। त्यो पहल चाहिँ हजारौँ सङ्ख्यामा उत्रिरहेका छन् नि यतिखेर। त्यो त हजारौँ सङ्ख्यामा आइहाल्छ नि। हेर्नुहोस्, दरबारमा पैसा टन्न छ, केटाहरू बेरोजगारी छन्, लाग्यो भने एकछिन नाराबाजी जुलुस लाउन त जो पनि आइहाल्छ। त्यसको लागि त उ भएन। त्यहाँ चाहिँ अब अनि नेकपा र काङ्ग्रेसकै कार्यकर्ता पनि समावेश भएका छन् ती आन्दोलनमा। खै मैले त देखाएको छैन है, देखिन्छ प्रश्न होइन। त्यो अब कोही होला नि, म नेकपा भनेर हिँड्नेहरू अब त्यो अब आज नेकपा जाने, भोलि काङ्ग्रेस जाने, भोलि राप्रपा जाने, तिनीहरू चाहिँ जालान्।
तर हामी जस्तो कार्यकर्ता एउटा चाहिँ जो चाहिँ देशलाई चाहिँ समृद्धितिर लानुपर्छ भन्नेहरू त पक्कै पनि जाँदैनन्। हिजोको राजाको काल पनि हामीले हेरेकै हौँ, शाही शासनकालमा होइन, हामीले दुःख पाएकै हौँ होइन। के गरे उनीहरूसँग के थियो सबै कुरा हामीलाई थाहा छ होइन। तर अलिकति के जनताको नजरमा चाहिँ अब पार्टीको नभनौँ होइन, जुन चाहिँ सफेद जनता छन् नि त्यो उनीहरूको नजर झट्टै हेर्दाखेरि चाहिँ होइन त्यो पार्टीले चाहिँ अलिकति केही गरे कि देशलाई चाहिँ काहीँ होइन भनेर शङ्का उपशङ्का चाहिँ भएकै हो। र यो बिचमा चाहिँ नेकपा कसरी अगाडि बढ्छ? यो नेकपा अब एउटा स्पिरिटमा बढ्छ, समृद्धि पनि यही नेकपाबाटै आउँछ। र यसलाई चाहिँ पहिलो कुरो यो चाहिँ नेकपा दुईवटा वार छ नि, अब यसलाई चाहिँ अब सके सचिवालयले नभए थाई कमिटीले केन्द्रीय कमिटीसम्म आउँछ, त्यहाँबाट चाहिँ यो समस्याको समाधान हुन्छ। यो अब उसबाट थाई कमिटीबाटै हुन्छ भन्ने पनि छैन, सचिवालयबाटै हुन्छ भन्ने छैन। बिस्तारै त्यो एउटा प्रतिवेदन गएको छ, त्यो प्रतिवेदनको उहाँहरूले उत्तर दिनैपर्छ। उहाँलाई त लागेको छ नि त, उहाँले गरेको छ नि त, त्यसको उत्तर दिनुपर्छ। नभए त उत्तर दिएन भने अझ विशेष गरी नेकपामा तरङ्ग आउने त्यो सम्भावना छ नि, केले त्यही उत्तरले जवाफले त्यो त आउँछ। अब के म चाहिँ सबै थरी चाहिँ बेइमानी गर्ने अनि तपाईँले किन बेइमानी गरे भनेर सोद्धाखेरि तरङ्ग आएछ, उहाँले अर्को स्टेप चाल्नुभयो भएछ भने त त्यो त अरू पनि त तयारी भएर बस्यो होला नि त। कस्तो तयारी छ त्यो खुलस्त रूपमा भनिदिनु तपाईँको? अब तयारी यदि केपी कमरेडले मान्नु भएन भने त उहाँको कि राजीनामा हो कि उहाँलाई निकाल्ने नि त हो त। पार्टीले कारवाही गरिहाल्छ नि भने, पार्टी ठुलो होइन भने, व्यक्ति ठुलो र पार्टीले केपी कमरेड मात्रै होइन भने प्रचण्ड कमरेड त्यो थाई कमिटीको केन्द्रीय कमिटीको जसलाई चाह्यो उसैलाई कारवाही गर्छ। त्यो त एउटा संस्था हो नि, पार्टी भने त एउटा संस्था हो। पार्टी भए अनि व्यक्ति हुने हो नि होइन। पार्टीले त जीवन पार्टीले प्रधानमन्त्री बनाउन सक्छ भने तान्न सक्दैन। पार्टी भने त त्यो चिज हो नि त। त्यही कारणले गर्दाखेरि केपी कमरेडलाई कारवाही गर्छ त त्यहाँ भोलि मान्नु भएन भने। उहाँ नमान्ने को हो र भने? प्रधानमन्त्री हुनुहुन्छ देशको, पार्टीको अध्यक्ष हुनुहुन्छ। प्रधानमन्त्री कसले बना, अध्यक्ष कसले बना? त्यही उसले पार्टी बनायो नि त। अनि त्यही पार्टीले प्रधानमन्त्री बनायो, त्यही पार्टीले अध्यक्ष बनायो भने त्यही पार्टी उहाँलाई चाहिँ तान्न सक्दैन त। मैले तपाईँलाई केही बनाइदिएँ, केही भयो ऊ भने भोलि तपाईँले मैले भने मान्नु भने के गर्ने त? व्यक्तिको आधारमा त मैले त तपाईँलाई केही गर्न सक्छु भने यो त पार्टी सङ्गठन विधि पद्धतिमा हुन्छ नि। विधि पद्धतिमा नियम नचल्यो भने त केही पनि हुँदैन। तर विधि पद्धतिमा चल्यो भने त उहाँलाई कारवाही हुन्छ। तपाईँले भने जस्तै अहिलेसम्म उहाँले त पेलेरै जानु भएको नि। अब सिद्धियो दिन, अब त्यो दिनहरू सिद्धिसके। उहाँलाई चाहिँ सुध्रिनुहोस् भनेर 3-4 चोटि सबैले तपाईँले यो गल्ती गर्नुभयो, कतिचोटि माफी माग्नुभयो उहाँले। अब म यसरी जाँदैन, अब म सुध्रिन्छु। मान्छेलाई सुध्रिने मौका पनि त दिनु पऱ्यो नि होइन। कसैले गल्ती गर्छ, एकचोटि गल्ती गर्यो भने त्यसलाई चाहिँ समाधान घोटेर लाउने होइन। पार्टीमा नि विधि छ, कतिचोटि के गर्ने होइन, कसरी जाने, कारवाहीको प्रक्रिया छ भनेपछि उहाँले त 2-3 चोटि माफी माग्छ। म यसो गर्दिनँ भने फेरि गरिहाल्ने। अनि सहमति एउटा प्रचण्ड कमरेड केपी कमरेडको सल्लाह एउटा हुन्छ। अनि प्रचण्ड कमरेड घरमा आइपुग्नु पाउनुहुन्न, उहाँले चाहिँ त्यो अर्कै चिज चाहिँ प्रयोग गरिहाल्नुहुन्छ सहमति बाहेकको। अनि त्यसरी त सहमति जाँदैन, त्यसरी पार्टी अगाडि बढ्दैन। अनि त्यहाँ 1-2 जना चाहिँ अब हुनुहुन्छ, अब नेतै हुनुहुन्छ भनौँ के भनौँ होइन। अब उहाँहरू होइन चित्त नबुझी पार्टी छोडेर गए भइहाल्छ नि। पार्टी उहाँको हो, लडबाजीमा त्यो चाहिँ एकता भएको हो। उहाँले छोडेर जा भन्दै जाने हो, उहाँको बाउको पार्टी हो त्यो होइन नि। पार्टी त विधि प्रक्रियाले चलेर विधि प्रक्रिया अनुसारै छुट्टिने हो नि त होइन। कसैले अहिले एमाले छुटेर जा त्यो त भएन नि, माओवादी छुटेर जा त्यसरी त चल्दैन। त्यो विधि प्रक्रिया पद्धतिमा के हुन्छ त्यही अनुसार जाने। अब छुटेर दिक्क जानु पनि त 40% पुर्याउनु पर्ला। अब के छ के कमरेड छ 40% छैन, खै नहुन सक्छ।
छुटेर जाँदा को हेर्नु हिजो हो हिजोको तपाईँले हेर्नु भएन भने उके 52% छुटेर गएका नि हिजो अनि वामदेव कमरेडहरू जानु भएको नि त खोइ त पछि छुटेर जाने फुटेर जो जान्छ नि त्यो आजसम्म रेकर्ड हेरौँ न अब किरण कमरेडको हेर्नुहोस् बाबुराम कमरेडको हेर्नुहोस् होइन विप्लवको हेर्नुहोस् विप्लव त कमसेकम आफ्नो एउटा पनि धर्म एउटा आन्दोलन चलाइराख्नु भएको छ उहाँले होइन अब त्यसलाई चाहिँ अब सही ठाउँमा भनौँ बेसही ठाउँमा भनौँ होइन उहाँको एउटा अस्तित्व चाहिँ विप्लव छ है भनी छ अरूको हेर्नुहोस् त भनेपछि फुटेर जाँदाखेरि फाइदा कसैलाई पनि छैन मेरो चाहिँ केपी कमरेडलाई अहिले पनि म उहाँकै कार्यकर्ता हुँ होइन उहाँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँलाई किन एउटा पोस्ट छोडिदिएर तपाईँले लोभ गर्नु पर्दैन कि दुइटै त्यो राखेर सबै चिज मै चलाउँछु मै गर्छु भने उहाँको मात्रै के छ भने दुइटै चिज लिएपछि अनि आफ्नो मान्छे कहाँ छ त्यो राख्ने अनि कसलाई चाहिँ त्यो चाहिँ नियुक्ति दिनुपर्छ त्यसलाई दिने को राजदूत बनाउने मैले अस्ति तपाईँलाई खेलकुदको कुरा गरेन 29 जना छ 29 जना त्यहाँ 29 जनामा एकजना पनि माओवादी उहाँहरूले नियुक्ति गर्नु भएन अन्त उपाध्यक्ष माओवादीको छ तर त्यहाँ त्यो कुरो अहिले मैले इन्टरभ्यू भनिदिएँ नि तपाईँलाई त्यो चिज अर्कै छ होइन उहाँ कसरी जानु होइन भने माओवादीको नामले चाहिँ त्यो काट्दै 1 नम्बरमा मेरो नाम थियो भने मैले तपाईँलाई भने नि 1 नम्बरमा मेरो नाम थियो दुईवटा पार्टी त एकजुट भएको छ नि त त्यसमा के खेलमा कम्ती छौँ हामी गेम खेलाउँदै बुढो भएको मान्छे हामी आज 54-55 वर्ष लाग्यौँ हामी भने हामीसँग के गेमको खेलकुद त हामीले बुझेका छौँ नि भनेपछि उहाँहरूले चाहिँ ल फलान काट्दै नाम काट्दै सबैको नाम काट्यो अब हाम्रो त्यो यो अर्को भाइ त मभन्दा पनि अञ्जन भाइ जुन त दक्षिण एसियाको उपाध्यक्ष हुनु नि त्यस्ता मान्छेको नाम काट्दैछ नि यहाँ भनेपछि माओवादी भनेर काट्दै त्यसरी त चल्दैन नि जोगी उनलाई राजनीति कसैले पनि गर्दैन हेर्नुहोस् सबैको यदि चाहिँ एकता हो नि समान एकता हुनु पऱ्यो नि विधि पद्धति सबैमा होइन पाउने अब त्यो भागबाण्ड तपाईँहरूले पाउनु पर्यो चिज त त्यही हो नि होइन भने केपी ओली कमरेडा प्रधानमन्त्री अध्यक्ष बनाइदिनलाई उके माओवादी गाधा हो होइन नि त्यो कारणले गर्दा सबै चिजमा चाहिँ बराबर हुनु पऱ्यो नि ल ठिकै छ 40-60 ठिकै छ उहाँहरूको अलिक ठुलो ठिक हामीले 64मा गरे भए हामी ठुलो पार्टी हुन्थ्यो कहिले को थियो कहिले उहाँहरू ठुलो पार्टी हुँदाखेरि अब दुईवटा मिक्स भयौँ हामी एकता भयो होइन ल त्यो उहाँहरूको 60 हाम्रो 40% हिस्सा त हुनु पऱ्यो पर्दैन अनि सबै चिज उहाँले गरे हामी चाहिँ के भन्न पर्दैन अनि जो त्याग तपस्या गरेर चाहिँ हिजो त जनयुद्ध लडेर आएका यो त हिजो 20औं वर्ष 30औं वर्ष अगाडिदेखि राजनीति गरेर आएका अनि यतिकै बस्ने उहाँहरूको क्षमता छैन त्यहाँ सत्तामा बस्नेहरू भन्दा चाहिँ क्षमतामा मान्छे सत्ता बाहिर छैन छ नि त अनि उनीहरूलाई चाहिँ ठाउँ नदिने त्यही त्यो उहाँले ठाउँ नदिएकै कारणले गर्दा उहाँले पेलेकै कारणले गर्दा आज उहाँको यो हालत भएको हिजो वामदेव कमरेडले सहयोग गर्नुभएको थिएन उहाँलाई गर्नुभएको थियो नि उहाँलाई प्रधानमन्त्री बनाइदिए उसले प्रचण्ड कमरेड होइन आफै हुनुभयो हो प्रचण्ड कमरेड जे चाहे त्यही हुन्थ्यो उसलाई बनायो ओली झलनाथलाई बनायो झलनाथ उयो महानुभावलाई मान्यो त्यो नभएर केपी कमरेडलाई अहिले अनि उहाँले बेकी खाने अनि प्रचण्डलाई म बन्द भयो भनेर उहाँले हिँड्ने कुनै हालतमा पनि उहाँले माओवादीमा सत्ता हस्तान्तरण गर्न चाहनुहुन्न किन भन्दा उहाँ अहिले प्रधानमन्त्री यहाँसम्म आइपुग्नु भएको प्रधानमन्त्री त उसले प्रचण्डले बनाउनु भयो आजसम्म यहाँसम्म आइपुग्नु भएको उहाँको हाइट भएको माओवादीलाई गाली गरेर जहिले पनि हे माओवादी फलानु भनेछ माओवादी यस्तो भनेछ त्यस्तो भनेर गाली गर्दै सब मान्छे सुन्छ नि त ओ माओवादीले त्यो हाइट बनाएर उहाँ यहाँ आइपुग्नु भयो अनि उहाँले चाहिँ त्यहाँ यसो सत्ता हस्तान्तरण गर्छन् प्रचण्डलाई दिन्छन् भनेर हामीले सोच्ने उहाँ त माओवादी विरोधी हो संहिता विरोधी हो गणतन्त्र विरोधी हो उहाँको इन्टरभ्यू सुन्नुभएको तपाईँले संहिता हाम्रो ऊ होइन अब त्यसै त काङ्ग्रेसको नि होइन हाम्रो नि होइन पहिला काहीँ केही भनेकै थिएन अब आएर जो संहिता विरोधी छ अनि उसले ऊ चाहिँ प्रधानमन्त्री हुने जसको नीति हुन्छ नि उसरी चलाउने हो नि त अब यहाँ त त्यो छैन अब उहाँ सबै चिजको विरोधी उहाँले त प्रधानमन्त्री मानिदिनु पर्ने हामीले होइन
त्यही कारणले गरेर उहाँमा सत्ता चलाउने क्षमता रहन्छ भन्ने त एक कोभिडदेखि लिएर यो चाहिँ जुन पार्टीमा यो भद्रगोल मचाएदेखि थाहा भयो। होइन भने उहाँले 5 वर्ष मजाले प्रधानमन्त्री चलाउनुहुन्थ्यो। अहिले यो 19 पेजको त्यो प्रतिवेदन त्यो पनि आउने थिएन त्यहाँ होइन। एकजनाले अध्यक्ष एकजनाले चाहिँ प्रधानमन्त्री चलाएर गरे हुन्थ्यो त। तर उहाँले त्यो सोच्नुभयो सबै मै हटाउँछु हिटलर शैलीमा उहाँ अगाडि बढ्नुभयो। उहाँलाई यो अप्ठ्यारो परेको छ अहिले। उहाँले मान्नुहुन्छ, नमाने पार्टीले कारवाही गर्छ। यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।